हामी त घोषित रूपमा नै हामी चाहिँ देशभक्तहरू त हामीले अर्को नयाँ परिचय दिनु पर्दैन तर हरेक नेपालको नागरिक हरेक नेपालीले अब भन्नुपर्छ उसले आफ्नो परिचय दिनैपर्छ कुन चित्तमा उभिने यो अहिलेको आवश्यकता हो त्यस कारण चाहिँ यो स्थिति चाहिँ अहिलेको राजनीतिक अवस्थाले ल्याएको छ र यो एमसिसी चाहिँ त्यसको लागि एउटा क्याटलिस्ट बन्यो यो चाहिँ एमसिसी भन्ने चाहिँ एउटा जुन एजेन्डा आयो यो हामीले चाहेर आएको होइन इतिहासमा परिवर्तन त्यसरी हुन्छ सबै कुरो क्रान्तिकारी चाहेको जस्तो गरी हुँदैन त्यहाँ जुन घटनाहरू घट्छन् उनीहरूको काम के हो भने त्यसलाई सही किसिमले विश्लेषण र संश्लेषण गर्ने र त्यसलाई चाहिँ क्रान्तिकारी रूपान्तरणको निम्ति त्यसलाई इस्यु बनाएर अगाडि बढ्ने यो एमसिसी हामीले चाहेकै थियो आए धेरै लामो समयसम्म मैले अघि पनि भने धेरै लामो समयसम्म त्यो एमसिसी भन्ने थाहा पनि भएन हामीलाई पनि तर जुन बेलादेखि थाहा भयो त्यसपछि हामीले यसमा अध्ययन गर्यौँ धेरै चाहिँ यसमा लागिएको छ त्यस कारण परिस्थितिमा परिवर्तन आएको छ र यो एमसिसीले जुन प्रकारको ध्रुवीकरण ल्याइदिएको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब यो असन्तोष जुन भइरहेको छ यो चाहिँ आशंका जुन भएको छ त्यसलाई हामीले स्पष्ट पार्दै फेरि क्रान्तिकारी आन्दोलनद्वारा नै जनतालाई चेतना दिँदै प्रशिक्षित गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ किन हामी चाहिँ जहिले पनि तथ्यबाट सत्य पत्ता लगाउने हो हाम्रो सिद्धान्त आँखा चिम्लेर चाहिँ हिँड्ने होइन तथ्यबाट सत्य पत्ता लगाउनको निम्ति उहाँहरूले हामीलाई धेरै ठुलो चाहिँ गुण लगाउनु भएको छ धेरै तथ्यहरू यहाँ प्रस्तुत गर्नुभएको छ अब हामीलाई सत्य यो हो भन्ने कुरा प्रष्ट भएको छ अब बाँकी रहेको छ हाम्रो भूमिका हो त्यो हाम्रो आफ्नो ठाउँमा हामी सबैले आफ्नो भूमिका खेलौँ र यो यसलाई सम्भावनामा बदलौँ एउटा खतरा पनि छ उनीहरूले पास गरिदिइहाल्यो भने के होला भन्ने चाहिँ छ तर हामी चाहिँ त्यतातिर जानु हुँदैन यसलाई पास गर्न हामी दिँदैन कुनै हालतमा दिँदैन भनेर हामी त्यो एउटा डिटर्मिनेसनको साथ हामीहरू अगाडि बढ्नु जरुरी छ र हामी चाहिँ सफल हुन्छौँ किनभने हामी चाहिँ राष्ट्रको पक्षमा छौँ हामी जनताको पक्षमा छौँ हामी सफल हुन्छौँ